पोखरेल जी से निवेदन करता हूं कि आए और अपने कविता से अपनी शायरी से इस मुशायरे को ऊंचाइयां दे। नमस्कार, यहाँहरु सबैजनालाई नमस्कार गर्दछु। यता मञ्चमा हुनुहुने र तल हुनुहुने पनि। अहिले म यहाँ उभिरहँदाखेरि धेरै अगाडिका कुराहरू पनि म सम्झिरहेछु। अघिदेखि यहाँ बसिराख्दाखेरि थुप्रै कुराहरू मस्तिष्कमा आइरहे र अहिले भन्दा 20-22 वर्ष अगाडि जुन बेलामा मेरो जमालीजीहरूसित यहाँ परिचय भयो र त्यतिखेर मलाई अलिअलि उर्दू पनि सिक्ने रहर लाग्यो र केही मैले उर्दूमा पनि लेख्ने कोसिस गरेँ। तर त्यसभन्दा पछाडि मैले अहिले गरेको छुइनँ र त्यतिखेर मैले उर्दू सिक्दै गर्दाखेरि हाम्रो भाइ रहमान भाइ हुनुहुन्थ्यो, बाहिर जानुभएको थियो। आज उहाँलाई पनि देख्न पाएँ र त्योभन्दा पनि मलाई महत्त्वपूर्ण के कुरो लागिरहेछ भने आज म यहीँ विराटनगरमा जन्मिएर यहीँ हुर्किएर यत्रो भएको मान्छे हुँ र मैले बाहिरतिर गएर देश विदेशमा धेरै ठाउँमा कविताहरू सुनाएँ। भारतमा पनि गुलजार साहबसँग पनि एउटै मञ्चमा बसेर कविता सुनाएँ। तर यो अहिले यहाँ जुन एउटा माहौल भएको छ, यस प्रकारको माहौल कहीँ भएको मलाई लागेको थिएन। म यो आज जुन माहौल यहाँ पहिलोपल्ट विराटनगरमा देख्न पाएँ, यसको लागि अत्यन्तै हर्षित छु र म यहाँ केही कविताहरू सुनाउन चाहन्छु। बहुत अच्छा है भाई, वाह। नेपालीमै सुनाऊ होला? हाँ हाँ, हिंदी नेपाली दोनों सुनाइए। एक आदमी के घर में मेहमान आए तो उसने पूछा, भाई साहब दूध खाओगे कि दही? तो मेहमान बड़ा होशियार था, उसने कहा तुम्हारे घर में 2 कटोरे नहीं है क्या? आप दोनों, एक हिंदी में एक नेपाली में, एक बार जोरदार तालियां हो जाए। बहुत अच्छा। म पहिले एउटा यो सहर माथि लेखिएको कविता, अलिकति लामै छ कविता, म एकहोरो वाचन गर्छु। यो सहर कसको हो? यो सहर कसको हो? बसाई सरेर आएका सुन्दर कञ्चन गाउँहरू थुप्रिएर प्रलयकारी बाढी जस्तो सहर बनिएको हेरिरहेको थिएँ। धुले सडकमा खेल्दा खेल्दैको आफूलाई हुर्कँदै गएका भवन र च्यातिँदै गरेका बाटाहरू बीच टेक्नै डर लाग्ने समयमा उभिएर खोजिरहेको थिएँ। थाहा पाएदेखि लगातार हिँडिरहेको आफ्नै सडकको पेटीमा हराइरहेको मलाई आकृतिविहीन कसैले च्याप्प समायो र सोध्यो, यो सहर कसको हो? पर पँधेरादेखि उठिआएका इन्द्रणीहरू मध्यरातको कृत्रिम उज्यालामा हराइरहेका हेरिरहेको छु। क्षितिजबाट प्रेमको गीत गाउँदै उडेका चराहरू भ्रमको धुनमा नाचिरहेका हेरिरहेको छु। शीतलताले मलाई छुँदै पसेको हावा मध्य सहरमा डडेलो लगाएर मलाई घचेट्दै फर्कियो। जीवन बाँड्दै हिँडेको पानी सहर पसेर जीवनको बगैँचा मडारेर निस्कियो। बाहिर भेटिँदा साँच्चै मान्छे जस्तै लाग्ने मान्छेले पनि सहरमा एउटा अमान्छे बेच्यो र आफू त्यसैमा विलिन भयो। एक क्षण यस्तो लाग्छ, निरन्तर गुन्जिरहेको गालीहरूको आँधीमा सामेल हौँ, दायित्व बोधलाई फुकालेर नाङ्गियौँ र यही सहरको पानीले बनेको रगतको जोस, यसकै हावाले थेगिएको श्वासको आवेग, यसैले सिकाएको बोलीको कम्पन झिकेर कराउँ। यो सहर भिडको अद्वेष्रो नारामा नाच्नेहरूको हो, मान्छे छोप्ने लेपनमा सुन्दरता देख्नेहरूको हो, संवेदनहीनतालाई आदर्श बनाएर उघिरहनेहरूको हो, सपनामा बाँचेर विपनाभरि मरिरहनेहरूको हो, हिँड्दा हिँड्दै आफैलाई हराउनेहरूको हो, बौलाहरूको हो। यो सहर जीवनको सङ्गीत बोकी गुराँसको हाँगाबाट उडेको डाँफेलाई मन्दिरको गजुरमा चढाएर काग बनाउनेहरूको हो, ईश्वरलाई वृद्धाश्रममा छोडेर घर फर्की टेलिभिजनमा खोज्नेहरूको हो, मान्छेको बच्चो फोहोरको कन्टेनरमा फ्याली कुकुरलाई दूध चुसाउनेहरूको। यसको कुरूपताको वेदनाले निचोरिएको मन बोकी जीवनको आधा नाङ्लो समयलाई केलाएर हेर्दा तर म आफूलाई र यस सहरलाई एकै दृष्टिपटलमा देखिरहेको छु। यो सहर मेरा उद्वेगहरूलाई आफ्ना वितृष्णासँगै पिएर हाँसेको छ, मेरा अपूर्ण रहरहरूलाई खेलाएर हुर्किएको छ, मेरो प्रेम कथाका सुन्दर सपनाहरू ओढेर निधाएको छ, मेरो विद्रोहको जुलुस बोकेर बिउजिएको छ। यस सहरका धुला र धुवाँलाई मैले घरसम्म ओसारेर अनुहार र लुगासँगै धोएको छु। यसका कर्कश स्वरहरूलाई टिपेर ल्याई केलाएर आफ्ना गीतमा कुदेको छु। यसका विक्षिप्त दृश्यहरू बटुलेर आफ्ना कवितालाई सिँगारेको छु। यसकै सुस्केरा उनेर आफ्नो जीवनको धुन बुनेको छु। यसका तमाम गुण दोषको जिम्मा लिँदै म भन्छु, यो सहर मेरो हो।
धन्यवाद। त्यसपछि एउटा गजल सुनाऊ कि जस्तो लाग्यो। एउटा उर्दूमा लेख्न कोसिस गरेको, उर्दू में लिखने की कोशिश है। बहुत अच्छा है भाई, वाह वाह। इनमें से मैं कुछ शेर यहाँ सुनाना चाहता हूँ। महफिलों में मेरे ही गजल जो गा रहे हो, महफिलों में मेरे ही गजल जो गा रहे हो, यकीन हुआ कि खतूत मेरे पा रहे हो। मैं हूँ तंग किस्मत या तेरी बदनसीबी है, मैं हूँ तंग किस्मत या तेरी बदनसीबी है, जाना है मुझे आज ही तुम कल आ रहे हो। चेहरा देखते हो या तसव्वुर में है कोई, चेहरा देखते हो या तसव्वुर में है कोई, आईने से इस तरह क्यों शर्मा रहे हो। ठहर जाओ दिल तोड़कर सुमन का, ठहर जाओ दिल तोड़कर सुमन का, कहाँ जा रहे हो, कहाँ जा रहे हो। बस बस एक है दूसरा समय 1 बजे भैया बंद करना है इसको, 1 बजे तक। एक सुनाता हूँ। हाँ एक सुना दो, म यो एउटा सुनाइ ल, ठिक छ, धन्यवाद।